नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म उसमा। CG Net को 4th anniversary मा forever fast offer. Office package मा 20% discount, loyal users लाई 4 महिना बोनस। 150, 250, 350 Mbps मा extra months वा रु 2500 सम्मको डिस्काउन्ट। सम्पर्क गर्नुहोस् CG Net मा। AI चिप निर्माता Nvidia विश्वको इतिहासकै सबैभन्दा मूल्यवान कम्पनी बन्न सफल भएको छ। आर्टिफिशियल इन्टेलिजेन्स AI प्रतिको बढ्दो आकर्षण र आशाका कारण कम्पनीको बजार पुँजीकरण 39.2 खर्ब अमेरिकी डलरको ऐतिहासिक उचाइमा पुगेको हो। यससँगै Nvidiaले एप्पलले कायम गरेको 39.15 खर्ब डलरको कीर्तिमानी बजार मूल्यलाई पनि उछिनेको छ। माइक्रोसफ्ट, एमाजोन, मेटा, फेसबुक, अल्फाबेट, गुगल र टेस्ला जस्ता प्रविधिका दिग्गज कम्पनीहरूले AI डेटा सेन्टर निर्माण र यस क्षेत्रमा प्रभुत्व जमाउन गरेको प्रतिस्पर्धाले Nvidiaको उच्च स्तरीय प्रोसेसरको माग आकाशिएको छ। यही कारण कम्पनीको बजार मूल्य बढेको हो। हाल वाल स्ट्रिटमा 37 खर्ब डलर सहित माइक्रोसफ्ट दोस्रो र 31.9 खर्ब डलर सहित एप्पल तेस्रो सबैभन्दा मूल्यवान कम्पनीका रूपमा रहेका छन्। पछिल्लो 4 वर्षमा Nvidiaको बजार मूल्य लगभग 8 गुणाले बढेको छ। सन् 2021 मा 5 खर्ब डलर रहेको कम्पनीको मूल्य अहिले 40 खर्ब डलर नजिक पुगेको छ। LSEG को तथ्याङ्क अनुसार Nvidiaको हालको मूल्य क्यानाडा र मेक्सिकोको समग्र शेयर बजारको कुल मूल्य भन्दा बढी हो। साथै यो बेलायतमा सूचीकृत सबै कम्पनीहरूको कुल मूल्य भन्दा पनि धेरै छ। Nvidiaको यो वृद्धिले अमेरिकी शेयर बजारको मुख्य इन्डेक्स S&P 500 मा पनि ठूलो प्रभाव पारेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले स्पेनमा आयोजित संयुक्त राष्ट्र संघीय कार्यक्रमलाई अंग्रेजीमा सम्बोधन गरेको भन्दै सामाजिक सञ्जालमा भाइरल भइरहेको एक भिडियो पुरानो भएको खुलेको छ। टेकपानाले गरेको फ्याक्ट चेकमा उक्त भिडियो गत वर्षको असोज महिनामा अमेरिकाको कोलम्बिया युनिभर्सिटीमा भएको सम्बोधनको सम्पादित संस्करण भएको पुष्टि भएको हो। मंगलबारदेखि नेपाल प्रेस लगायतका अनलाइन न्यूज पोर्टल तथा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले उक्त भिडियो स्पेनको राष्ट्र संघीय कार्यक्रमको भनेर युट्युब, फेसबुक, टिकटक लगायतमा शेयर गर्न थालेका थिए। भिडियोमा ओली आत्मविश्वासका साथ अंग्रेजीमा सम्बोधन गरिरहेको देखिन्छ, जसमा नेपालका ऐतिहासिक राजनीतिक संघर्ष र संविधानको चर्चा गरिएको छ। तर टेकपानाको फ्याक्ट चेकले यो कोलम्बिया युनिभर्सिटीमा आयोजित वर्ल्ड लिडर्स फोरमको दौरान लिएको सम्बोधन भएको पुष्टि गरेको छ। त्यतिबेला प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्र संघको 79औं महासभामा भाग लिन अमेरिका पुगेको क्रममा गरेका थिए। भाइरल भिडियोमा पिच प्रिजर्भिङ टाइम स्ट्रेचिङ प्रविधिको प्रयोग गरी स्पिड बढाइएको अनि पुरानो फुटेजलाई नयाँ जस्तो देखाउन तोडमोड गरिएको देखिन्छ। भाइरल भिडियो र कोलम्बिया युनिभर्सिटीको वेबसाइटमा राखिएको आधिकारिक भिडियो बीच तुलना गर्दा शब्दमा समानता देखिएको छ। यद्यपि भाइरल भिडियो सम्पादन गरिएको, छोट्याइएको र गति बढाइएको पाइएको छ। त्यसैले भिडियो गलत सन्दर्भमा प्रयोग गरी भ्रम फैलाइएको स्पष्ट प्रमाणसहित पुष्टि भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विपदको समयमा खोजी र उद्धार कार्यलाई प्रभावकारी बनाउन ड्रोन प्रविधिको प्रयोगको पूर्व तयारी थालेको छ। यसै क्रममा प्राधिकरणले सुरक्षा निकायका कर्मचारीहरू सहितका सहभागीलाई लक्षित गर्दै ड्रोन सञ्चालन सम्बन्धी 2 दिने तालिम सञ्चालन गरेको छ। प्राधिकरणका प्रवक्ता एवं उपसचिव सुरेश सुनारका अनुसार तालिममा ड्रोन सम्बन्धी सैद्धान्तिक तथा प्रयोगात्मक ज्ञान प्रदान गरिएको छ। विपदको समयमा ड्रोन प्रयोग गरेर उद्धार र राहत कार्यलाई प्रभावकारी बनाउने उद्देश्यले तालिम दिएको उनले बताएका छन्। तालिममा प्राधिकरणका 25 जना कर्मचारी सहित नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका 7 जना गरी विभिन्न निकायका प्रतिनिधिको सहभागिता रहेको थियो। ड्रोन प्रविधिले बाढी, पहिरो जस्ता विपदका बेला उद्धारकर्मी पुग्न नसक्ने स्थानहरूको दृश्य अवलोकन तथा स्थलगत जानकारी सङ्कलन गर्न सघाउने प्राधिकरणको भनाइ छ। बाढी र डुबानको उच्च जोखिम रहने बाँके जिल्लाका 2 गाउँपालिकामा विपद पूर्व सूचना प्रणाली अन्तर्गत साइरन जडान गरिएको छ। मनसुनमा आउने सम्भावित बाढीबारे समयमै वार्निङ चेतावनी दिन राप्ती, सोनारी गाउँपालिका र नरैनापुर गाउँपालिकाका तटीय क्षेत्रका 10 स्थानमा साइरन जडान गरिएको हो। साइरन जडानको सुरुवात सामाजिक विकास मञ्च बाँकेले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणसँगको सहकार्यमा 3 स्थानबाट गरेको थियो। बाँकी स्थानहरूमा सोशल डेभलपमेन्ट फोरम मार्फत जडान गरिएको सामाजिक विकास मञ्चका परियोजना अधिकारी सहजराम यादवले जानकारी दिएका छन्। एक साइरनको लागत लगभग 7 लाख रुपैयाँ परेको छ। नदीले तोकिएको सतह नागेपछि साइरनले स्वतः बाढीको जोखिमबारे सूचना दिन्छ। साथै लु, आगलागी वा अन्य प्राकृतिक विपदको अवस्थामा समेत सन्देश
प्रसारण गर्न सक्ने क्षमता यसमा रहेको यादवले बताएका छन्। गाउँपालिकाको वेबसाइट मार्फत साइरनलाई नियन्त्रित गर्न सकिन्छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयको अनलाइन सेवा बन्द भएको छ। बिहिबार एक सूचना जारी गर्दै कार्यालयले नयाँ सर्भरमा डेटा स्थानान्तरण गर्नुपर्ने भएकाले असार 22 गते बिहान 8 बजेसम्म सम्पूर्ण अनलाइन सेवा बन्द हुने जानकारी दिएको हो। कार्यालयका अनुसार सर्भर स्तरोन्नति नहुन्जेलसम्म विद्यार्थी तथा सेवाग्राहीहरूले अनलाइन मार्फत कुनै पनि काम गर्न सक्ने छैनन्। यसबाट सेवाग्राहीमा पर्न जाने असुविधाप्रति कार्यालयले क्षमा मागेको छ। यसअघि 15 असारदेखि आफ्ना प्रमुख 10 सेवा पूर्ण रूपमा अनलाइन मार्फत उपलब्ध गराउने घोषणा गरेको थियो। तर हाल देखिएको प्राविधिक अवरोधले त्रिवीले बिना तयारी अनलाइन सेवाको प्रचार गरेको टिप्पणी हुन थालेको छ। सामाजिक सञ्जाल मार्फत चरित्र हत्या गरेको आरोपमा एकजना व्यक्ति पक्राउ परेका छन्। गायिका एलिना चौहानले दिएको उजुरीका आधारमा चितवनका गुन्जन राईलाई ललितपुरबाट बुधबार साँझ पक्राउ गरिएको साइबर ब्युरोका प्रवक्ता प्रहरी परीक्षक दीपक राज अवस्थीले जानकारी दिएका छन्। चौहानले सोमबार साइबर ब्युरोमा 4 जना विरुद्ध उजुरी दर्ता गराएकी थिइन्। पक्राउ परेका राई सोही उजुरीमा समावेश व्यक्तिहरूमध्ये एक हुन्। उनीमाथि सामाजिक सञ्जाल मार्फत नकारात्मक टिप्पणी र चरित्र हत्या गर्ने सामग्री फैलाएको आरोप छ। सामाजिक सञ्जालमा बढ्दै गएका नकारात्मक कमेन्टहरूप्रति चौहानले कडा प्रतिक्रिया जनाउँदै आएकी छन्। यसै क्रममा उनले आफ्नो फेसबुक मार्फत केही व्यक्तिहरूको नाम तस्विरसहित सार्वजनिक गर्दै उजुरी समेत दर्ता गरेकी हुन्। नेपालमा गैर कानुनी रूपमा डेटिङ एप तथा क्रिप्टो कारोबारमा संलग्न 6 चिनिया नागरिक सहित 52 जना पक्राउ परेका छन्। विशेष सूचनाको आधारमा केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएको टोलीले उनीहरूलाई 17 असारमा काठमाडौँ र ललितपुरबाट पक्राउ गरेको हो। प्रहरीका अनुसार उनीहरूले ललितपुर महानगरपालिका वडा नम्बर 4 दमकल चोकमा रहेको एक घर भाडामा लिई सोशल सफ्टवेयर डेभलपमेन्ट कम्पनी प्राली दर्ता गरी गैर कानुनी रूपमा कल सेन्टर तथा मिटु नामक डेटिङ एप सञ्चालन गरिरहेका थिए। यस्तै काठमाडौँको चागलमा एक घर भाडामा लिई शाखाका रूपमा कम्पनी सञ्चालन भइरहेको थियो। नेपाल टेलिकमले नागढुङ्गा सुरुङ मार्ग दूरसञ्चार सेवा विस्तार गर्ने भएको छ। सुरुङभित्र पनि इन्टरनेट र मोबाइल सेवा उपयोग गर्न सक्ने गरी टेलिकमले नेटवर्क पूर्वाधार निर्माण तथा सञ्चालन गर्ने भएको हो। यस विषयमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सडक विभागसँग टेलिकमले समझदारी गरिसकेको छ। यस अन्तर्गत मोबाइल नेटवर्क पूर्वाधार तयार पार्ने, सेवा सञ्चालन, मर्मत र गुणस्तर सुधारको सम्पूर्ण जिम्मेवारी नेपाल टेलिकमले लिनेछ। नागढुङ्गा सुरुङ मार्ग प्रयोग गर्ने यात्रुहरूलाई अवरोध रहित सञ्चार सेवा उपलब्ध गराउने उद्देश्यसहित टेलिकमले सेवा विस्तारको तयारी थालेको हो। सरकारले विद्युतीय व्यापार ई-कमर्स मार्फत वस्तु तथा सेवा बिक्री गर्ने सबै व्यवसायीहरूलाई अनिवार्य रूपमा सरकारी पोर्टलमा सूचीकृत हुन निर्देशन दिएको छ। वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले एक अत्यन्त जरुरी सूचना जारी गर्दै आगामी 2 साउनभित्र सूचीकरणका लागि निवेदन पेश गरिसक्न आग्रह गरेको हो। विद्युतीय व्यापार ऐन 2082 गत वैशाख 2 गतेदेखि लागू भएसँगै विभागले ई-कमर्स कारोबारलाई नियमन गर्न र व्यवस्थित बनाउन यो कदम चालेको हो। ऐन लागू हुनुभन्दा पहिलेदेखि सञ्चालनमा रहेका र नयाँ सुरु गर्न चाहने सबै प्रकारका अनलाइन व्यवसायीले यो नियम पालना गर्नुपर्ने सूचनामा उल्लेख छ। सूचीकृत हुनका लागि व्यवसायीले विभागको विद्युतीय व्यापार पोर्टलमा निवेदन दिनुपर्नेछ। राइड सेयरिङ प्लेटफर्म ई-ड्राइभ नेपालले राइडरलाई भाडामा 1000 वटा नयाँ विद्युतीय स्कुटर दिने भएको छ। ई-ड्राइभ नेपाल र तपाईको बजारले सहकार्य गरी राइडरलाई 1000 वटा विद्युतीय स्कुटर उपलब्ध गराउने भएका हुन्। स्वरोजगार प्रवर्धन गर्ने उद्देश्यले ल्याइएको यो योजना अन्तर्गत राइडरले दैनिक निश्चित भाडा तिरेर उच्च पर्फर्मेन्स युक्त स्कुटर चलाउन पाउने भएका हुन्। यो योजना ई-ड्राइभ नेपाल, तपाईको बजार र ग्यारो स्कुटरका लागि नेपालका आयातकर्ता कम्पनीको त्रिपक्षीय लगानी र व्यवस्थापनमा सञ्चालन हुनेछ। कम्पनीका अनुसार इच्छुक राइडरले 2 मोडलमा स्कुटर प्राप्त गर्न सक्नेछन्। युरोपियन स्पेस अब्जर्भेटरी ESOका वैज्ञानिकहरूले ताराको दोहोरो विस्फोट डबल डिटोनेसन भएको दृश्य प्रमाण पहिलो पटक फेला पारेका छन्। यो तथ्यले ताराको 2 पटक मृत्यु हुन सक्ने देखाएको छ। नयाँ अनुसन्धानले 1,60,000 प्रकाश वर्ष टाढा रहेको सुपरनोभाको अवशेषमा दोहोरो विस्फोटको प्रमाण फेला पारेको हो। लगभग 300 वर्ष अघि बनेको मानिने उक्त सुपरनोभाको अवशेषले तारा 2 पटक विस्फोट भएको स्पष्ट सङ्केत देखाएको थियो। यस अध्ययनको नेतृत्व गरेका न्यू साउथ वेल्स विश्वविद्यालयका अनुसन्धानकर्ता प्रियम दासका अनुसार डबल डिटोनेसनको यो ठोस प्रमाणले लामो समयदेखिको रहस्य समाधान गर्न मात्र मद्दत गर्दैन, यसले एउटा अद्भुत दृश्य पनि प्रस्तुत गरेको छ। वैज्ञानिकहरूले भेरी लार्ज टेलिस्कोप VLT र मल्टी युनिट स्पेक्ट्रोस्कोपिक एक्सप्लोरर MUSC को सहयोगमा यो अध्ययन गरेका थिए।
यसबारेमा थप जानकारी टेकपानामा पढ्न सकिन्छ। मोबाइल निष्क्रिय हुँदा पनि डेटा सङ्कलन गरेको मुद्दामा दोषी ठहर भएको गुगलले 43 अर्ब रुपैयाँ जरिवाना तिर्नुपर्ने भएको छ। गुगलले अमेरिकाको क्यालिफोर्निया अदालतमा दायर भएको एक महत्त्वपूर्ण मुद्दा हारेको हो। एन्ड्रोइड फोनहरू निष्क्रिय रहेको अवस्थामा पनि प्रयोगकर्ताको जानकारी बिना डेटा सङ्कलन गरी आफ्नो सर्भरमा पठाएको आरोपमा अदालतले गुगललाई दोषी ठहर गरेको हो। अदालतको जुरी न्यायाधीशहरूको समूहले वादीको पक्षमा फैसला सुनाउँदै गुगललाई 31 करोड 46 लाख अमेरिकी डलर अन्दाजित 43 अर्ब रुपैयाँ जरिवाना तिर्न आदेश दिएको छ। सन् 2019मा करिब 1 करोड 40 लाख क्यालिफोर्नियावासीको तर्फबाट यो सामूहिक मुद्दा दायर गरिएको थियो। मुद्दामा एन्ड्रोइड फोनहरूले प्रयोगकर्ताको खर्चमा सेलुलर डेटा प्रयोग गरी गुगललाई डेटा पठाउने गरेको र यसबाट प्रयोगकर्तालाई 80 करोड डलर बराबरको क्षति भएको दावी गरिएको थियो। उक्त डेटा लक्षित विज्ञापन देखाउने प्रयोजनका लागि प्रयोग हुने गरेको आरोप लगाइएको थियो। गुगलले भने अदालतको फैसला विरुद्ध पुनरावेदन गर्ने बताएको छ। मेटा र गुगल पछि Xiaomi पनि चस्मा बजारमा प्रवेश गरेको छ। Xiaomiले आफ्नो पहिलो आइवेयर AI स्मार्ट अडियो ग्लास सार्वजनिक गरेको हो। क्वालकमको स्न्यापड्रागन AI1 चिप प्रयोग गरिएको यो चस्मामा कम्पनीको Xiaomi च्याटबट प्रयोग गरिएको छ, जसले रियल टाइम ट्रान्सलेसनसँगै भोइस कन्ट्रोल लगायतका कामहरू गर्न सक्छ। चस्मामा 4GB र्याम र 32GB स्टोरेज छ भने 2K भिडियो रेकर्डिङसँगै 12 मेगापिक्सलको क्यामेरा पनि यसमा उपलब्ध छ। साथै यसमा स्टेरियो स्पिकर सिस्टम र 5वटा माइक्रोफोन छन्, जसले आवाजको अनुभव राम्रो बनाउने कम्पनीको विश्वास छ। प्रयोगकर्ताले चस्माबाट नै सोझै स्मार्ट होम डिभाइस कन्ट्रोल गर्न सक्नेछन् भने टिकटक जस्ता प्लेटफर्ममा लाइभ पनि बस्न सक्नेछन्। चिनिया मोबाइल कम्पनी अनरले विश्वकै पातलो फोन सार्वजनिक गरेको छ। हालै सार्वजनिक गरिएको फोन म्याजिक V5 लाई कम्पनीले विश्वमा अहिलेसम्मकै पातलो फोल्डेबल भएको दावी गरेको हो। चिनिया बजारमा 18 असारमा सार्वजनिक भएको यो फोन अन्तर्राष्ट्रिय बजारका लागि पनि छिट्टै सार्वजनिक हुने बताइएको छ। यो फोन बन्द गर्दा 8.8 mm को हुन्छ, जबकि ओप्पोको फाइन N5 8.9 mm को हुन्छ। यस हिसाबले हेर्दा यस फोनलाई अहिलेसम्मकै पातलो फोन मान्न सकिन्छ, तर कम्पनीले क्यामेरा सेटअपका लागि बम दिएका कारण फोन अलि भारी देखिन्छ। टिकटकलाई पछि पार्दै छोटा भिडियोमा युट्युब पहिलो स्थानमा पुगेको छ। युट्युबका CEO नील मोहनले हालै एक कार्यक्रममा उक्त प्लेटफर्मको सर्च फिचरमा दैनिक 200 अर्बभन्दा बढी भ्युज आइरहेको खुलासा गरेका हुन्। यो आँकडा टिकटकको भन्दा करिब 3 गुणा बढी हो। सन् 2024 को मार्चसम्म टिकटकमा दैनिक 70 अर्ब भ्युज आउने गरेको थियो। कुनै समय छोटो भिडियोमा टिकटक अग्रस्थानमा रहे पनि युट्युब र मेटा जस्ता कम्पनीको प्रवेशपछि प्रतिस्पर्धा बढेको हो। प्रतिस्पर्धा तीव्र भएसँगै टिकटकको मातृ कम्पनी बाइटडान्सले दैनिक भ्युजको तथ्याङ्क सार्वजनिक गर्न छाडेको छ। सर्च बाहेक अन्य भिडियोका सन्दर्भमा पनि युट्युबको लोकप्रियता मोबाइल स्क्रिनसँगै अन्य स्क्रिनमा पनि उत्तिकै रहेको CEO नील मोहनले बताएका छन्। उनका अनुसार विश्वभरका प्रयोगकर्ताले हरेक दिन टेलिभिजनमा 1 अर्ब घण्टा बराबरको युट्युब सामग्री हेर्छन्। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने म उसमा बिदा हुन्छु। नमस्कार।